नमस्कार, ताजा खबर विशेषमा तपाईलाई स्वागत छ। आज बैशाख 27 गते दिनभरका खबर सुरु गरौ। अहिलेसम्मका मुख्य समाचार शीर्षकबाट: नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खान र उनका निजी सचिव पक्राउ, खान पक्राउ परेसँगै काङ्ग्रेसभित्र खैला बैला। भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल नेताहरू पक्राउ पर्न थालेपछि गृहमन्त्री र प्रधानमन्त्रीलाई रवि लामी छानेको धन्यवाद, दोषी पक्राउ गर्ने सिलसिला नरोक्न आग्रह। अर्घखाँची जिल्लामा भयावह बन्दै आगलागी, आगलागीमा घाइते थप एकजनाको मृत्यु, मृतकको संख्या 4 पुग्यो। पाकिस्तानमा भइरहेको प्रदर्शन हिंसात्मक बन्दै एकजनाको ज्यान गयो, देशभर मोबाइल सेवा अवरुद्ध। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीले आत्मसमर्पण गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालकको मृत्यु आत्महत्या वा हत्या नभई भवितव्य भएको प्रहरीको निष्कर्ष। र शून्य समयको आरम्भमा बोल्न नपाएको छोकमा रापरपा सांसदको नाराबाजी, संसद बैठक प्रभावित। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खानलाई पक्राउ गरेको छ। प्रहरीले अनुसन्धानको लागि भन्दै खान र उहाँका निजी सचिव नरेन्द्र केसीलाई बुधबार बिहान उनकै निवासबाट पक्राउ गरेको हो। यो प्रकरणमा समातिएकाहरूले खान पत्नी मन्जुलाई 6 करोड रुपियाँ बुझाएको अडियो बाहिरिएको थियो। त्यो अडियोमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व उप प्रधानमन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझी भने फरार छन्। प्रहरीले यसअघि सचिव टेकनारायण पाण्डे, टोपबहादुर रायमाझीका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङसहित 10 जनालाई पक्राउ गरिसकेको छ। प्रतिनिधि सभाको बैठकमा रापरपाका सांसदहरू बोल्न नपाएको भन्दै नाराबाजी गरेका छन्। बैठक आरम्भ भएकै समयमा बोल्न पाउनुपर्ने माग राख्दै उनीहरूले नाराबाजी गरेका हुन्। नयाँ बानेश्वरस्थित सङ्घीय संसद भवनमा जारी बैठकमा रापरपाका सांसदहरूले आरम्भमै बोल्न पाउनुपर्ने माग राखेर रोस्टम घेर्दै नाराबाजी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले पूर्व गृहमन्त्री बालकृष्ण खान पक्राउ परेको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद दिएका छन्। यसै गरी उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी देखेका अन्य व्यक्तिहरूलाई पक्राउ गर्ने क्रम नरोक्न आग्रह गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, धन्यवाद नेपाल प्रहरी, धन्यवाद गृहमन्त्रीज्यू, धन्यवाद प्रधानमन्त्रीज्यू, यो सिलसिला नरोकियोस्, कुनै हालतमा नरोकियोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले आत्मसमर्पण गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै रायमाझीले आत्मसमर्पणको तयारी थालेको एमाले उच्च स्रोतले बताएको छ। प्रहरीलाई झुक्क्याएर बस्न सफल रायमाझी भैरवा हुँदै भारतको गोरखपुर पुगेका छन्। गत साताको बुधबार टोपबहादुरलाई पक्राउ पुर्जी जारी भएको भए पनि टोपबहादुर भने निर्बाध रूपले अर्घखाँचीबाट सभामुख देवराज घिमिरेसँग सँगसँगै बुटोल आएर काठमाडौँ आउँदा पक्राउ पर्ने भएले भैरवाबाट बेपत्ता भएका थिए। भारतमा रहेका उनले आज अथवा भोलि बिहानसम्ममा समर्पण गर्ने तयारीमा छन्, एमाले उच्च स्रोतले बताएको छ। साथै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई सचिवबाट पार्टीले निलम्बन गरेको छ। बुधबार एमाले एक विज्ञप्ति जारी गर्दै पूर्व उप प्रधानमन्त्री रायमाझीलाई पार्टीबाट निलम्बन गरेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक 39 वर्षीय दिलबहादुर थापाको उपचारका क्रममा मृत्यु भइसकेको छ। घटनाको अनुसन्धानबारे हालसम्म प्रहरीले कुनै विषय सार्वजनिक गरेको छैन, तर चितवन प्रहरीका अनुसार रविका चालकको मृत्यु भवितव्य हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मृतक थापाका आफन्तले जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत भवितव्यमा जाहेरी दिएका छन्। हालसम्म प्रहरीले सो घटनामा 10 जनासँग सोधपुछ गरिसकेको छ। वैशाख 10 गतेको उपनिर्वाचनका लागि चुनावी प्रचारका क्रममा लामिछानेका चालक दिलबहादुर थापा चितवनमा छतबाट खसेर गम्भीर घाइते भएका थिए। उनको टाउकोमा गम्भीर चोट लागेको थियो। चितवनबाट थप उपचारका लागि उनलाई काठमाडौँ ल्याइएको र ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। अर्घखाँचीको भूमिका स्थान नगरपालिका 2 आगो निभाउने क्रममा जलेर घाइते भएका थप 1 जनाको मृत्यु भएको छ। आगो निभाउने क्रममा गम्भीर घाइते भएका स्थानीय माधव बेलवासेको बुधबार बिहान किर्तिपुर वन अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी निरीक्षक कृष्ण प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। यो सँगै आगलागीमा परि मृत्यु हुनेको संख्या 4 पुगेको छ। केही घाइतेहरूलाई उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि सुरु भएको प्रदर्शन हिंसात्मक बन्न थालेको छ। खानका समर्थक र प्रहरीबीच ठाउँ ठाउँमा झडप भइरहेको छ। इस्लामाबादमा प्रदर्शनले उग्र रूप लिएको छ। अहिलेसम्म झडपमा परि एकजनाको ज्यान गएको र 40 जना भन्दा बढी घाइते भएका छन्। झडप हुन थालेपछि देशभर मोबाइल सेवा अवरुद्ध भएको छ। पूर्व प्रधानमन्त्री खान हिजो इस्लामाबादमा अदालत परिसरबाट पक्राउ परेका थिए। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारे खान अदालतमा उपस्थित हुन लागेका थिए। पूर्व प्रधानमन्त्री खान विरुद्ध अन्य धेरै मुद्दा चलिरहेका छन्। हवस् त, ताजा खबर विशेषको ताजा खबर अहिलेलाई यति नै। हेर्दै रहनुहोला ताजा खबर। दृश्यमा तपाईँले देखिरहनु भएको छ, भर्खरै नेपाल प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खानलाई पक्राउ गरेसँगै उनलाई जिल्ला अदालत लगिएको छ। नक्कली भुटानी शरणार्थीमा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने गिरोहमा सक्रिय रूपमा लागेको भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खानलाई पनि पक्राउ गरिएको छ। बुधबार दिउँसो 2:45 उनलाई जिल्ला अदालत लगिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिएका छन्। उनलाई आज बिहान चाभाइलस्थित मौजुब बहालबाट पक्राउ गरिएको थियो। त्यहाँबाट उनलाई जिल्ला प्रहरी परिसर लगिएको थियो। अहिले उनलाई म्याद थप गर्न अदालत लगिएको छ। पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खानले नक्कली भुटानी शरणार्थी प्रकरणमा पछिल्लो समय मुख्य भूमिका खेलेको प्रमाण भेटिएपछि उनलाई पक्राउ गरिएको प्रहरी उच्च स्रोतले बताएको छ। पछिल्लो समयमा निकै नेतृत्वमा यो प्रकरण अघि बढाइएको र पैसाको लेनदेन समेत गरेको प्रमाणका आधारमा उनलाई पक्राउ गरिएको हो। पूर्व गृहमन्त्री बालकृष्ण खान उनी तत्कालीन गृहमन्त्री हुँदा शरणार्थी प्रकरणमा बनाइएका नक्कली प्रतिवेदन र कागजात, उनी र निकटले पैसा लेनदेन गरेका प्रमाण र पछिल्लो बयानमा गृह सचिव टेकनारायण पाण्डेले नै खानको संलग्नता आफूले काम गरेको स्वीकार गरेपछि प्रहरीले उनलाई पक्राउन बाध्य भएको हो। प्रहरीले गृह सचिव पाण्डेसँग विभिन्न चरणमा सोधपुछ गरिरहेको थियो। पछिल्लो पटक उच्च प्रहरी नेतृत्व सामु पाण्डेले गृहमन्त्री खानको संलग्नता स्वीकार गरेका थिए। पाण्डेले सरकारी वकिलको कार्यालयमा समेत बयान दिइसकेका छन्। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, नक्कली भुटानी प्रकरणमा हाई प्रोफाइलका नेताहरू तानिने क्रम जारी छ। यसैबीच एमाले आफ्ना सचिव टोपबहादुर रायमाझीलाई कारवाही स्वरूप निलम्बन गरिसकेको छ र उनी अझैसम्म फरार छन्। सम्भवतः टोपबहादुर रायमाझीले आज बेलुकी या भोलि बिहानसम्म आत्मसमर्पण गर्ने कुरा बाहिर आइरहेको छ। उनी कहाँ छन् भन्ने कुरा प्रहरीले अहिलेसम्म पत्तो पाउन नसकिरहेको बेला विभिन्न समाचारहरूमा टोपबहादुर रायमाझी भारतमा गएको भन्ने कुरा आएको छ र उनी पनि चाँडै नै पक्राउ पर्ने प्रहरी विश्वस्त रहेको छ। Thank you.